हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा। र सब्जेक्ट कोड हेरेर पढ्नु होला है। AG 2107 छ, यो चाहिँ हाम्रो मेकानिकल इन्जिनियरिङको लागि हो है। अरू डिपार्टमेन्टकोले चाहिँ यो नपढ्नु होला। र यदि टपिक मिल्छ भनेदेखि पढ्दा हुन्छ, त्यस्तो केही गाह्रो मान्नु पर्दैन। तर यो एज अ सिलेबस मैले चाहिँ मेकानिकल इन्जिनियरको लागि चाहिँ एज अ फोकस भनेर चाहिँ पढाएको छु। तपाईँहरूलाई चाहिँ अरू डिपार्टमेन्टको भिडियो चाहिएको छ भनेदेखि प्लिज तल कमेन्ट गर्नुहोला ल। अब ढिला नगरिकन म चाहिँ स्टार्ट गर्न चाहन्छु। र आज हामीले मेनली पढ्ने भनेको युनिट वानमा हिस्ट्री अफ कम्प्युटर र जेनेरेसन अफ कम्प्युटर, अर्थात् कसरी हाम्रो कम्प्युटर एउटा नर्मल क्यालकुलेटरबाट चाहिँ एडभान्स हुँदै गयो, त्यसै गरी हाम्रो कुन कुन जेनेरेसन अफ कम्प्युटर आयो त, कुन कुन पुस्ताको कम्प्युटरहरू हुँदै हाम्रो अहिले नयाँ पावरफुल कम्प्युटर आयो त, ती सबै कुराहरू आज हामी पढ्नेछौँ है त। ठिक छ, अब ढिला नगरौँ है। यति पोर्सन चाहिँ हामीले हिजो पढिसकेका छौँ, तपाईँहरूलाई सबैलाई थाहा छ। आज हामीले कभर गर्ने भनेको के हो त, हिस्ट्री, जेनेरेसन एन्ड टाइप्स अफ कम्प्युटर। ठिक छ ल। र हिस्ट्री अफ कम्प्युटर हेर्दाखेरि डिपेन्डिङ अपन डिफ्रेन्ट हाम्रो टेक्नोलोजी होइन, डिफ्रेन्ट टाइपको हाम्रो डिभाइसहरू क्यालकुलेटरहरू, त्यसमा बेसिस भएर हेर्दाखेरि हाम्रो तिनवटा इरा चाहिँ छ है। अब हाम्रो कलियुग, सत्ययुग, द्वापर युग भन्न खोजे होइन है, यो चाहिँ हाम्रो कम्प्युटरको आफ्नै इरा छ, आफ्नै युग छ, जसमा सुरुमा हाम्रो मेकानिकल इरा छ, सेकेन्डमा हाम्रो इलेक्ट्रो मेकानिकल इरा, र एज अ थर्डमा हाम्रो इलेक्ट्रोनिकल इरा भनेर छ है। मेकानिकल इरामा चाहिँ हाम्रो कम्प्युटरहरू चाहिँ थिएन है, अब कम्प्युटर मान्छौँ हामी अहिले, तर ती सबै हाम्रो क्यालकुलेटरहरू हुन् है, जसमा सबै हाम्रो क्यालकुलेसनहरू हामीले हातले गर्नु पर्थ्यो, कुनै पनि कुराहरू अटोमेटिक थिएन है, सबै हातले सार्ने, थिच्ने, यताउता गर्ने कामहरू गरिन्थ्यो। त्यसपछि आयो हाम्रो इलेक्ट्रो मेकानिकल इरा, जसमा हामीले आदि काम चाहिँ हातबाट गर्नु पर्थ्यो, आदि कामहरू हाम्रो अटोमेटिक इलेक्ट्रिसिटीबाट हुन्थ्यो, किनकि त्यसमा हाम्रो आदि पार्ट चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने हार्डवेयरहरू युज गरिएको थियो, अरू पार्टहरू हाम्रो मेकानिकल वा हाम्रो हातले चलाउनको लागि चाहिँ युज गरिएको थियो। त्यसै गरी लास्टमा आउँछ हाम्रो इलेक्ट्रोनिकल इरा, जुन अहिले हामी कम्प्युटरहरू चलाउँछौँ नि, ती सबै कम्प्युटर हाम्रो इलेक्ट्रोनिकल इराको हुन् क्या, अर्थात् सबै कामहरू हामी इलेक्ट्रिसिटीबाटै गर्न सक्छौँ होइन। जति पनि हाम्रो कम्प्युटरको हार्डवेयर छन्, कम्पोनेन्ट छन्, ती सबैमा चाहिँ हाम्रो के युज भएको छ त, इलेक्ट्रोनिक सामानहरू नै युज भएको छ है। घडीदेखि लिएर मोबाइल, कम्प्युटर, सबैमा चाहिँ हाम्रो के भएको छ त, इलेक्ट्रिकल कम्पोनेन्ट नै युज भएको छ। अब सुरुमा हामी मेकानिकल इनामा के पढौँ त, एभाकस। हेर्नु होला है, एभाकसको चित्र चाहिँ ठ्याक्कै यस्तै हुन्छ। प्रायः यो चाहिँ हाम्रो काठको फ्रेमबाट बनाइएको हुन्छ है, हुन त आजकल प्लास्टिकबाट पनि बनाइएको पाइन्छ, तर सुरु सुरुको दिनहरूमा चाहिँ यो एभाकस चाहिँ हाम्रो काठले बनाइँदैन, एउटा वुडेन फ्रेम हुन्थ्यो, चारैतिरबाट घेरा लगाएको हुन्थ्यो होइन, यहाँ एउटा डन्डी, यसरी गोलो गोलो हाम्रो चाहिँ हुन्थ्यो है। अब बुझौँ न त हाम्रो एभाकसले के कामहरू गर्न सक्थ्यो त है। एभाकसमा मेनली हामी काउन्टिङ र क्यालकुलेसनमा चाहिँ एडिसनको काम मात्र हुन्थ्यो है। हेर है, यसमा हामीले काउन्टिङ र एडिसन गर्न मात्र मिल्थ्यो। त्यसको लागि सिम्पली हामीले काउन्ट गर्नुको लागि तलमाथि सार्ने, जोड्नको लागि दुईवटा माथि चार होइन, पाँच पाँच जोड्न मन लाग्छ भनेदेखि चार र एक पाँच, अनि यसरी हामीले जोड्ने कामहरू हुन्थ्यो है, ठ्याक्कै सार्ने क्या कतिवटा चाहिँ जोड्नु छ भनेर होइन। र यो चाहिँ सुरु सुरुमा हाम्रो चाहिँ युरोप, चाइना र रसियातिर युज भएको थियो होइन। अनि नेक्स्ट आउँछ हाम्रो न्यापियर बोन, र न्यापियर बोनको नाम किन न्यापियर राखियो त, यसलाई बनाउने मान्छेको नाम हाम्रो जोन न्यापियर भनेर छ क्या, उहाँ चाहिँ हाम्रो म्याथमेटिसियन थियो है। र तिमीहरूलाई एउटा कुरा अचम्म मान्नु पर्दैन कि जति पनि सुरुमा हाम्रो क्यालकुलेटर र कम्प्युटरहरू बनाइएको थियो नि, त्यो सबै हाम्रो म्याथमेटिसियनले बनाएको थियो है, किनकि त्यति बेला हाम्रो अरू मान्छेहरूलाई चाहिँ कम्प्युटरको खासै युज थिएन, त्यो म्याथमेटिकल काम सजिलो होस् भनेर क्यालकुलेटरहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बनाइरहेको थियो है, त्यति बेला आफ्नै लजिकहरू लाएर। त्यसमध्ये हाम्रो जोन न्यापियरले पनि एउटा क्यालकुलेटर बनाउनु भयो, जसको नाम हाम्रो न्यापियर बोन हो। धेरै ठाउँमा यसलाई हामीले एज अ न्यापियर रड पनि भन्छौँ।
यसमा हामीले मेरो मल्टिप्लिकेसन मात्र गर्न सक्छौँ है। यसको डिफेक्ट के छ त, यसमा मल्टिप्लिकेसन मात्र मिल्छ। योभन्दा अगाडिकोमा काउन्टिङ र नेक्स्ट छ हाम्रो एडिसनको कामहरू मात्र सकिन्थ्यो, तर यसमा चाहिँ हाम्रो के छ त नेपियर्स बोनमा सिम्पली हामीले मल्टिप्लिकेसन मात्र गर्न सक्छौँ क्या। र यो कम्पोनेन्ट हेर्नु होला है, यसमा हाम्रो एउटा टेबल दिएको हुन्छ। यो टेबलमा के हुन्छ त हाम्रो एकतिर वानदेखि लिएर नाइन, अर्कोतिर पनि हाम्रो वानदेखि लिएर नाइन, जसमा हाम्रो कुनै पनि टेबलको भ्यालु पत्ता लगाउनु भयो भनेदेखि, जस्तै मलाई 38 जहाँ पत्ता लगाउनु छ, अब 3 हेर्दै जाने 1 2 3 4 5 6 7 8, अब माथिबाट पनि हेर्ने 38 जहाँ कति हुने रहेछ 24। ठ्याक्कै हामीले कपीमा टेबल बनाए जस्तै हो क्या। यो सुरु सुरुमा यो पनि एकदमै धेरै हाम्रो इफेक्टिभ भएको थियो, किनकि त्यति बेला हाम्रो धेरै मान्छे पढाइ लेखा पनि थिएनन् र याद गर्न पनि गाह्रो हुने क्या। त्यस्तो केसमा चाहिँ हाम्रो यो म्याथमेटिकल टेबल जस्तो एउटा नेपियर्स बोन बनाइएको थियो, जुन हाम्रो लागि एकदमै युजफुल थियो है। हाम्रो भन्नाले हाम्रो एज अ प्रिभियस पुस्ताहरूलाई, हाम्रो हजुरबा हजुरआमा भन्दा पनि धेरै पहिलेको मान्छेहरूलाई। त्यसै गरी अर्को छ हाम्रो स्लाइड रुल, जुन हामीले बुझिराख्न एकदम जरुरी छ है। स्लाइड रुललाई चाहिँ हाम्रो स्लाइड रुलर पनि भनिन्छ, अरू स्लिप स्टिक पनि भनिन्छ। किन भनियो त, किनकि हाम्रो यो क्यालकुलेटरमा हामीले के गर्नु पर्छ त, कुनै पनि भ्यालु पत्ता लगाउनुको लागि होइन, हामीले यो स्केललाई चाहिँ स्लाइड गर्नुपर्थ्यो, दायाँ बायाँ सार्नु पर्थ्यो, अनि भ्यालुहरू पत्ता लगाउनु पर्थ्यो, जुन कुरा यहाँ पढ्न सक्नुहुन्छ है। पढ्ने बेला चाहिँ आफै पढ्नु होला, म चाहिँ भनिदिने काम गर्छु होइन। ल, र यसको चाहिँ हाम्रो काम चाहिँ सबै एनालग तरिकाले हुन्थ्यो क्या, र कतिले हाम्रो एनालग कम्प्युटर भनेको थाहा नहुनसक्छ। यसपछि हामीले नेक्स्ट भिडियोमै टाइप अफ कम्प्युटरमा एनालग कम्प्युटरको बारेमा पढ्नेछौँ। अहिले यति बुझ्नु होला, एनालग कम्प्युटर भनेको यस्तो कम्प्युटर हो जसमा हाम्रो स्केल युज गरिएको हुन्छ क्या, वा भ्यालुहरू युज गरिएको हुन्छ, त्यति कुरा अहिले जानिराखौँ। ल, र स्लाइड रुलमा हाम्रो एउटा फाइदा भयो क्या, यसमा मल्टिप्लिकेसन मात्र होइन हामीले डिभिजन गर्न पनि सक्ने भयो। सँगसँगै अर्को हाम्रो म्याथमेटिकल अपरेसन, जस्तो एक्सपोनेन्टको भ्यालु पत्ता लगाउने, इको पावर एक्स भनेर हुन्छ नि, रुट पत्ता लगाउने, साइन कस ट्यानको भ्यालु पत्ता लगाउने, ती सबै कामको लागि हाम्रो यो स्लाइड रुल एकदमै इम्पोर्टेन्ट हुन थाल्यो क्या। तर तिमीहरूलाई अचम्म लाग्न सक्छ कि मल्टिप्लिकेसन र डिभिजन गर्ने हाम्रो यो क्यालकुलेटरले के गर्न सक्दैन थियो त, हाम्रो एडिसन र सब्ट्र्याक्सन गर्न चाहिँ सक्दैन थियो है। हेर्नु होला, अचम्म लाग्दैन, हाम्रो मल्टिप्लिकेसन डिभिजन गर्न चाहिँ मिल्ने तर सब्ट्र्याक्सन गर्न चाहिँ नमिल्ने है। त्यस्तो हाम्रो डिफेक्ट भएको यो हाम्रो क्यालकुलेटर थियो। त्यसपछि हाम्रो सबैको प्रब्लम सल्भ गर्नको लागि चाहिँ पासकालीन बनाइयो है। सुरुमा हाम्रो एडिसन र काउन्टिङ, सेकेन्डमा मल्टिप्लिकेसन मात्र, थर्डमा हाम्रो मल्टिप्लिकेसन डिभिजन साइन कोसाइनको भ्यालु त निकालियो, तर एडिसन र सब्ट्र्याक्सन गर्ने अप्सन नै छैन, जुन हाम्रो लागि सबैभन्दा जरुरी छ। ती सबै प्रब्लमहरूलाई चाहिँ बुझेर हाम्रो एउटा म्याथमेसियन ब्लेज पास्कलले के गर्नुभयो त, 1642 र 1644 बिचमा एउटा क्यालकुलेटर बनाउनु भयो क्या। र उहाँले बनाएको क्यालकुलेटरलाई उहाँकै नामबाट चाहिँ हाम्रो पास्कालिन भनेर नाम राखियो है। तपाईँहरूले पनि सायद नेपालको लागि के यस्तो बनाउनु भयो भनेदेखि तपाईँको नामबाट पनि आउन सक्छ है। हामी पनि बनाइरहेछौँ, आई होप हाम्रो पनि नाम आओस् होइन। केही छैन, आएन भनेदेखि देशको सेवा गरिन्छ। अर्को चाहिँ हाम्रो पास्कालिनले हाम्रो अर्थमेटिक मेसिन पनि भनिन्छ। अब धेरै कुरा क्लियर भयो, अर्थमेटिक मेसिन भन्ने बित्तिकै यसले जति पनि हाम्रो अर्थमेटिक अपरेसन छ नि ती सबैहरू गर्न चाहिँ सक्छ है। होइन, जस्तो हाम्रो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, ती सबै कामहरू चाहिँ गर्न सक्छ होइन। ल, एडिसन र सब्ट्र्याक्सन चाहिँ यसले डाइरेक्ट गर्न सक्थ्यो, तर मल्टिप्लिकेसन र डिभिजनको लागि यसले चाहिँ रिपिटेड एडिसन र सब्ट्र्याक्सन युज गर्छौँ क्या। जस्तो हामीले मल्टिप्लाई गर्नको लागि के गर्न सक्छौँ त, 2 4 8 भनेको, वा 5 5 25 भन्नुको 5 पाँचचोटि जोड्नु त हो नि, अर 2 3 6 भनेको 2 3 जोड्नु त हो नि। यसरी नै हाम्रो मेथडहरू आइडियाहरू युज गरेर चाहिँ मल्टिप्लिकेसनहरू चाहिँ गरिन्थ्यो है। डिभिजन पनि हाम्रो गरिन्थ्यो एज अ सब्ट्र्याक्सन। त्यो बुझ्नको लागि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। ल, त्यसपछि आउँछ नेक्स्ट हाम्रो स्टेप इन रेकनर, र स्टेप रेकनर बनाउने हाम्रो मान्छेको नाम चाहिँ अलि लामो छ। उहाँ चाहिँ हाम्रो एउटा जर्मनको म्याथमेटिसियन त हो, नाम धेरै लामो छ है, यहाँ पढ्नु होला।
र हाम्रो स्टेप एन्ड रेगोनरलाई हो हाम्रो लेबिनेज मेसिन पनि भनिन्छ है. धेरै नाम छ यसको, पाँच छवटा नाम छ, त्यो सबै नाम म भन्दिनँ है तपाईँहरूलाई गाह्रो नहोस्. हाम्रो यो एकदम धेरै पहिले युज भएको हो क्या, हाम्रो न्युटनभन्दा अगाडिको कुराहरू हुन्, त्यो सबै हामीले त्यति डिटेलमा जानिराख्नु जरुरी छैन, तर बुझ्न चाहिँ जरुरी छ है कि कसरी हाम्रो स्टेप बाई स्टेप नयाँ सल्युसनहरू गरियो त. र स्टेप रेकनरले पनि हाम्रो पास्कालिनकै आइडियामा चाहिँ बेसिस भएर काम गर्नुभयो है, यो कुरा नबिर्सिनु होला. स्टेप रेकनर भन् मेसिनमा पनि के गरिएको छ त, हाम्रो पास्कलकै आइडिया युज गरिएको थियो, तर केही केही चाहिँ हाम्रो नयाँ फिचरहरू पनि युज भएको थियो. जस्तै हाम्रो मल्टिप्लिकेसनको लागि रिपिटेड एडिसनबाट गर्न सक्छौँ, तर उसले सिफ्टिङको पनि नयाँ कन्सेप्टहरू लिएर आयो है, जुन तपाईँहरूले हाम्रो कम्प्युटर आर्किटेक्चरमा पढ्न सक्नुहुन्छ एज अ ब्याचलरमा. अब तपाईँलाई जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नुहोला है, इन्ट्रेस्ट भएपछि मात्र गर्नुहोला, त्यो खासै केही पनि गाह्रो छैन हाम्रो, ठिक छ होइन. ल, र हाम्रो यो स्टेप एन्ड रेकनर भन्ने मेसिनमा धेरै गियरहरू युज भएको थियो. गियर भनेको जस्तो हाम्रो पाटा पाटा दिएको हुन्छ होइन, जुन तपाईँहरूले टिभीहरूमा हेर्नुहुन्छ नि पर्चाहरूमा गाडीको इन्जिनको गियरहरू देखाएको हुन्छ नि, यसरी यसरी बाला होइन, ठ्याक्कै गोलो, अलि चित्र चाहिँ ठ्याक्कै बनाउन चाहिँ अलिक गाह्रो भइरहेछ मलाई हो, यसरी दिएको हुन्छ, सर्कुलर हुन्छ, मेरो चाहिँ ठ्याक्कै गोलो चाहिँ छैन है, तर तपाईँहरूले इमेजिन गरिसक्नु भएको छ कि कस्तो हुन्छ भनेर. यस्तै हाम्रो गियरहरू युज गरेर चाहिँ बनाइएको थियो. र यो स्टेप एन्ड रेगुलर यसरी डिजाइन गऱ्यो नि लगभग हाम्रो 275 वर्षसम्म चल्यो क्या, 275 वर्षसम्म चाहिँ नयाँ क्यालकुलेटर बनाउनु चाहिँ जरुरी भएन क्या, त्यस्तो बनाउनु हो. सोच न, हाम्रो त अहिले एउटा मोबाइल बनाउँछौँ, 2 वर्षमै त्योभन्दा कति गुणा बेटर मोबाइल बनाइदिन्छ क्या. त्यति बेला हाम्रो साइन्टिस्टले यस्तो क्यालकुलेटर बनाउनु भयो कि लगभग हाम्रो 275 वर्षसम्म चाहिँ के गर्नु परेन त, नयाँ कम्प्युटर बनाउनु परेन है. सोच न कति हाम्रो एकदम हाम्रो कति ग्रेट काम गर्नुभएको छ. नेक्स्ट आउँछ हाम्रो एनालाइटिकल इन्जिन, यसका बारेमा चाहिँ हामीले एकदम डिटेलमा जान्न जरुरी छ है. हाम्रो एनालाइटिकल इन्जिन चाहिँ चार्ल्स ब्याबेजले बनाउनु भएको है, र चार्ल्स ब्याबेजले हाम्रो एनालाइटिकल इन्जिन मात्र होइन कम्प्युटर पनि बनाउनु भएको है, किनकि योभन्दा अगाडि चाहिँ हाम्रो लगभग क्यालकुलेटरको मात्र कुराहरू गरिन्थ्यो, क्यालकुलेटरसँग मात्र रिलेटेड कामहरू गरिन्थ्यो, तर चार्ल्स ब्याबेजले चाहिँ क्यालकुलेटर होइन, क्यालकुलेटरबाट चाहिँ हामी अझ पनि धेरै कामहरू गर्न सकिन्छ, क्यालकुलेटरलाई चाहिँ यसरी युज गर्न सकिन्छ भनेर उहाँले भिजुअलाइज गर्नुभयो क्या, जुन अहिले हामी कम्प्युटर भनेर सोच्छौँ नि हो, त्यही क्यालकुलेटरलाई चाहिँ यति मोडिफाई गरेर यस्तो फिचरहरू राखेर चाहिँ हामीले कम्प्युटर बनाउन सक्छौँ भनेर उहाँले इन्भेन्ट गर्नुभएको हो, तर उहाँले बनाउनु चाहिँ सक्नु भएन है. त्यो डिजाइनिङका कामहरू, कन्सेप्टहरू होइन, एउटा जति बेसिक कुरा हुन्छ नि सबै बनाउनु भएको छ. र चार्ल्स ब्याबेजले हाम्रो एनालाइटिकल इन्जिन मात्र होइन डिफ्रेन्स इन्जिन पनि बनाउनु भएको छ, र डिफ्रेन्स इन्जिनको मेन काम के थियो त, हाम्रो जति पनि अर्थमेटिक जोर घटाउ गुना भागा पावरका कुराहरू एक्सपोनेन्सियल होइन धेरै छ नि त अर्थमेटिक कुराहरू, ती सबै काम गर्नको लागि क्यालकुलेसन गर्नको लागि डिफ्रेन्स इन्जिन बनाउनु भयो, र उहाँले एनालाइटिकल इन्जिन बनाउनु भएको थियो. र एनालाइटिकल इन्जिनले चाहिँ के गर्नको लागि युज गरिन्थ्यो जन नर्मल्ली हाम्रो जुन काम अहिले हामी कम्प्युटरबाट गर्छौँ नि हो, ती सबै कामहरू चाहिँ गर्नको लागि सुरुमा हाम्रो एज अ फर्स्ट स्टेप एनालाइटिकल इन्जिन चाहिँ हाम्रो चार्ल्स ब्याबेजले बनाउनु भएको थियो, पछि पछि यसैले हाम्रो मोडिफाई गरेर चाहिँ कम्प्युटर चाहिँ बनाइयो है, ठिक छ. ल, र यो पञ्च कार्डका कुराहरू छन्, यदि तपाईँहरूले पञ्च कार्डको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नुहोला है, किनकि हामीले पछिदेखि पञ्च कार्ड पढेर त आइरहेको हुन्छौँ, तर लगभग कसैलाई पनि आइडिया छैन कि यो पञ्च कार्ड हामी किन युज गर्छौँ, कस्तो हुन्छ होइन, चलाउँदाखेरि के हुन्छ, एकदम जान्ने इच्छा होला होइन सबैको, त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला है. ल, अर्को आउँछ हाम्रो हिस्ट्री अफ कम्प्युटरमा लेडी एडा अगस्टा, र लेडी एडा अगस्टा चाहिँ हाम्रो एकदमै फेमस मान्छे हो, किनकि उहाँले नै हाम्रो के गर्नुभएको त, जुन अघि हामीले फादर अफ कम्प्युटर भन्यौँ नि हाम्रो चार्ल्स ब्याबेजलाई हो, त्यो चार्ल्स ब्याबेजलाई कम्प्युटर बनाउने प्रोजेक्टमा चाहिँ कम्प्युटर बनाउने बेला हाम्रो यो लेडी एडा अगस्टाले पनि हेल्प गर्नुभएको थियो होइन, जसले हामीले एनालाइटिकल
इन्जिन भन्यो होइन र पछि पछि उहाँले चार्ल्स बैबेजसँग बसेर के पनि सोच्न सक्नुभयो त कि कम्प्युटरले हाम्रो वा क्यालकुलेटरले हाम्रो क्यालकुलेसन मात्र होइन अरू पनि धेरै काम गर्न सक्छ यदि हामीले कम्प्युटरलाई यो यो काम यसरी गर भनेर सिकाउन सक्यो भनेदेखि यसले चाहिँ यस्तो टाइपको कामहरू गर्न सक्छ कम्प्युटरले मान्छे जस्तै सिकेर नयाँ नाम कामहरू गर्न सक्छ भनेर चाहिँ उहाँले सोच्नुभयो क्या हो र त्यो सबै काम गर्नको लागि हामीलाई सफ्टवेयर चाहिन्छ प्रोग्राम बनाउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो र उहाँले बनाउनु भयो त्यस कारण उहाँले हाम्रो वर्ल्डकै फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर भनिन्छ है ल उहाँको यो पेन्टिङ हो त्यति बेला त पेन्टिङ नै चल्थ्यो होइन ल अर्को चाहिँ टेबुलेटिङ मेसिन टेबुलेटिङ मेसिन चाहिँ हाम्रो लास्ट कम्प्युटर छैन है योभन्दा अरू पनि धेरै छ इट ब्याग युनि ब्याग इट स्याक होइन हाम्रो मार्क वान मार्क टू एबिसी कम्प्युटर ती सबैको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला है र थोरै कुरा मात्र म भन्न चाहन्छु किनकि हिस्ट्री अफ कम्प्युटरमा त्यति धेरै टाइम दिइराख्नु जरुरी त छैन तर कतिको जान्ने इच्छा हुन्छ है त्यसको लागि कमेन्ट गर्नुहोला टेबुलेटिङ मेसिन चाहिँ हाम्रो सेन्ससको डाटाहरू राख्नको लागि युज गरिन्थ्यो जसमा हाम्रो पन्च कार्ड युज भएको थियो क्या डाटाहरू राख्नको लागि र डाटाहरू हाम्रो रिट्रिभ गर्नको लागि यति कुरा अहिले जानिराख्नु ल नेक्स्ट टपिक रहेको छ हाम्रो जेनेरेसन अफ कम्प्युटर हेर्नु होला है हामीले हिस्ट्री पनि सकाइसक्यौँ बाँकी के रहेको छ त हाम्रो जेनेरेसन एन्ड टाइप्स आजको भिडियोमा हामी जेनेरेसन मात्र सघाउनेछौँ किनकि टाइम थोरै छ भ्याउ नभ्याउन सक्छ त्यस कारण हामी जेनेरेसन अफ कम्प्युटर पढ्छौँ र एज अ नेक्स्ट भिडियोमा हामी टाइप्स अफ कम्प्युटर जेनेरेसन भनेको के हो त पुस्ता हो अब मान्छेमा त पुस्ता कसरी गनिन्छ त उसका छोरा उसका नाति होइन जति जति हाम्रो बिहे हुँदै नयाँ हाम्रो बच्चाहरू आउँछन् होइन नयाँ नयाँ हाम्रो जेनेरेसन आउँछन् होइन नयाँ नयाँ हाम्रो पुस्ता बढ्छन् अगाडि त्यही हाम्रो लागि जेनेरेसन भयो क्या होइन अब मान्छेले पो बच्चा पाउँछ त कम्प्युटरले पाउँछ त पाउँदैन नि अब कम्प्युटरको नयाँ जेनेरेसन कसरी हामीले पत्ता लगाउने त त्यो कुरा पनि आउँछ नि होइन मान्छेको त हामीले पत्ता लगाउन सक्छौँ होइन बाउ छोरा हजुर भाउ गर्दै कम्प्युटरको पत्ता लगाउनको लागि पनि एकदमै सजिलो उपाय छ यदि कम्प्युटर हाम्रो केही मेजर कम्पोनेन्टमा प्रोसेसिङ युनिटमा वा हार्डवेयरमै हाम्रो टोटल्ली चेन्ज गरेर नयाँ कुरा ल्याइयो भनेदेखि त्यसले हामी के भन्छौँ त कम्प्युटरको जेनेरेसन चाहिँ चेन्ज भयो क्या अर्थात् नयाँ टेक्नोलोजी ल्याइयो भनेदेखि कम्प्युटरमा कम्प्युटरको नयाँ जेनेरेसन आउँछ है ठिक छ ल र जेनेरेसन अफ कम्प्युटर हेर्ने हो भनेदेखि लगभग हाम्रो टोटल पाँचवटा जेनेरेसन अफ कम्प्युटर छन् जसमा हाम्रो फर्स्ट सेकेन्ड थर्ड फोर्थ र फिफ्थ जेनेरेसन भनेर छ है यी सबै कुरा लेखेर राख्नु होला र धेरै बुकहरूमा हेर्नुहुन्छ यो डेट चाहिँ धेरै ठाउँमा कन्फ्युजिङ छ है कुनैमा 45 to 55 छ 42 to 52 पनि छ कुनैमा हाम्रो 50 लिएर 60 पनि छ है अब एक्चुअल डेट कसैले भन्दैनन् किनकि धेरै ठाउँमा धेरै कुरा राखिएको छ क्या तर मेजरली सबैमा के गरिएको छ त 10 इयरको ग्याप चाहिँ राखिएको छ जस्तै 45 to 55 छ भनेदेखि अर्कोमा 55 to 65 यदि हाम्रो 50 to 60 यहाँ लेखिएको छ भनेदेखि अर्कोमा 60 to 70 लेखिएको हुन्छ त्यसै गरी अर्कोमा हाम्रो 42 to 52 लेखाएको छ भनेदेखि 52 लिएर 50 हाम्रो 62 हुन्छ यसरी नै हाम्रो 10 इयर्सको ग्याप चाहिँ देखाइएको चाहिँ हुन्छ है यो कुरा कमन छ त्यस कारण डेट चाहिँ म सबै पार्टमा इग्नोर गर्छु है डेट के गर्छु सबै पार्टमा भन्नलाई चाहिँ इग्नोर गर्छु तर एज अ नोट राख्न सक्नुहुन्छ है एक्चुअल डिफ्रेन्स कसैले दिँदैन होइन ल र फर्स्ट जेनेरेसन अफ कम्प्युटरको कुरा गर्ने हो भनेदेखि यसमा चाहिँ हाम्रो एज अ मेजर कम्पोनेन्ट भ्याकुम ट्युब युज भएको थियो है जति बेला हाम्रो सुरुमा कम्प्युटर बनाइयो नि फर्स्ट जेनेरेसन अफ कम्प्युटर र जुन हामीले एबाकसहरू पढ्यौँ नि त्यो कुरा ती सबैको मैले कुरा गरेको होइन है जुन हामीले लास्टमा टेबुलेटिङ मेसिन होइन एनालाइटिकल इन्जिन पढ्यौँ नि त्योभन्दा पनि एडभान्स जुन हाम्रो कम्प्युटर आएको थियो इट स्याक युनि ब्याक हो ती कुराहरूको बारेमा हामी सोच्दैछौँ है ती सबै कुराको बारेमा हामीले पढ्दैछौँ र ती सबै कम्प्युटर हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटर हो किनकि त्यति बेला हाम्रो क्यालकुलेटरलाई मोडिफाई गरेर चेन्ज गरेर चाहिँ हाम्रो कम्प्युटर बनाइएको थियो जसमा हाम्रो मेजर
टेक्नोलोजी के युज भएको थियो त भ्याकुम ट्युब र भ्याकुम ट्युब युज भएको थियो है र भ्याकुम ट्युबको मेन काम के थियो त स्टोरेजको लागि चाहिँ युज गरिन्थ्यो है भ्याकुम ट्युब जुन हेर्नमा ठ्याक्कै हाम्रो यस्तो सिलिन्डर जस्तो हुन्छ कुनै सानो कुनै ठुलो कुनै ड्रम जत्रो कुनै गाग्री जत्रो कुनै सिलिन्डर जत्रो हुन्छ होइन साइजमा हाम्रो थोरै थोरै फरक हुनसक्छ तर ती सबैको काम हाम्रो डाटाहरू स्टोर गरेर राख्नु है र सुरु सुरु कम्प्युटरहरू जति पनि थिए नि त्यो सबै एकदम बल्की के साइजमा ठुलो ठुलो हुने होइन ती सबैहरू आत्तिनु पर्दैन केही पनि भएको होइन मिनिमाइज मात्र भएको हो ल र एक्जाम्पलमा हाम्रो इन्याक छ इट्स्याक इटभ्याक र युनि भ्याक छन् जुन हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटर हुन् र यी सबै कम्प्युटरहरू हाम्रो चाहिँ सुरु सुरुको पालोमा बनाइएको थियो र यी सबै कम्प्युटर हाम्रो साइन्टिफिक क्यालकुलेसनको लागि मात्र हुन्थ्यो है यो नर्मल कामको लागि युज गरिँदैन नि त हाम्रो जहिले जुन ग्राफिक्सका कुराहरू पढ्छौँ नि चित्र बनाउने गेम खेल्ने त्यति बेला चाहिँ थिएन है फर्स्ट जेनेरेसनमा यो कुरा दिमागमा जाओस् अब यसका हामीले डिफ्रेन्ट फाइदा र बेफाइदा हेर्नेछौँ सबैभन्दा मेन फाइदा भनेको यसमा भ्याकुम ट्युब थियो स्टोर गर्न मिल्थ्यो किनकि सुरुमा क्यालकुलेटरमा हाम्रो स्टोरेजको अप्सन नै थिएन क्या होइन डाटा राख्ने पनि थिएन क्यालकुलेसन गर्ने आउटपुट हेर्ने कुनै कुनैमा त हाम्रो क्यालकुलेसन गर्नलाई पनि म्यानुअली यताउता सार्नु पर्थ्यो क्या होइन तर हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा के गर्यो त भ्याकुम ट्युब युज गरियो क्या अर्को चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ स्पिडको कम्पेरिजन गर्दाखेरि मिली सेकेन्ड थियो है यसको कुराहरू तपाईँहरूले क्यारेक्टरिस्टिक अफ कम्प्युटरमा हेर्न सक्नुहुन्छ यो मिली सेकेन्ड माइक्रो सेकेन्डका कुराहरू र साइजमा त धेरै ठुलो थियो जोख्दा पनि हाम्रो 30 टन थियो है अब बुझ्नु होला कि यो 30 टन भनेको कति हो र साइजमा एकदमै ठुलो भएको कारणले यो हाम्रो महँगो पनि थियो किनकि बनाउनको लागि धेरै कुराहरू युज गर्नु पर्थ्यो नि त मेटलहरू तारहरू केबलहरू एकदमै धेरै मात्रामा युज हुन्थ्यो त्यस कारण महँगो पनि र यसलाई चाहिँ हाम्रो चलाउनुको लागि एनर्जी पनि इलेक्ट्रिसिटी पनि धेरै चाहिन्थ्यो होइन ल र धेरै तात्ने कारणले हामीले यसलाई के गर्नु पर्थ्यो त कुलिङ सिस्टमहरू एसीहरू प्रोभाइड गर्नु पर्थ्यो है ठिक छ ल इनपुट आउटपुटको लागि हाम्रो पन्च कार्ड नै युज भएको थियो तपाईँहरूले पन्च कार्डको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नु होला है एकदमै इन्ट्रेस्टिङ छ है पन्च कार्ड एकदम मजा आउँछ अर्को आउँछ हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर जसको अब लाइफ हेर्न सक्नुहुन्छ 1955 to 1965 त्यति बेलासम्म बनाइयो क्या त्यसपछि सेकेन्ड जेनेरेसन अफ कम्प्युटर बनाउन चाहिँ अलिक कम हुँदै गयो ठिक छ ल अर्को चाहिँ हाम्रो ट्रान्जिस्टर अर्थात् सेकेन्ड जेनेरेसन कम्प्युटरमा मेनली कुन कम्पोनेन्ट राखियो त ट्रान्जिस्टर सेकेन्ड जेनेरेसनमा हाम्रो भ्याकुम ट्युब हटाएर चाहिँ ट्रान्जिस्टर राख्यो र ट्रान्जिस्टर राख्दाखेरि फाइदा भनेको चाहिँ एउटा हाम्रो के भयो त यो साइजमा सानो भएको कारणले कम्प्युटरको साइज एकदमै घटेर आयो सँगसँगै हाम्रो सानो भएको कारणले काम पनि चाँडो गर्छ किन चाँडो गर्छ त अब यसमा इलेक्ट्रिसिटी जान्छ एकछिनमै काम भएर हाम्रो सबै कुरा दिन्छ अब भ्याकुम ट्युबमा माथि जानु पऱ्यो आउनु पऱ्यो होइन त्यति मात्र होइन हाम्रो यो एउटा ट्रान्जिस्टरले कति सय कति हजारवटा भ्याकुम ट्युब बराबर काम गर्नसक्छ अब डिपेन्डिङ अपन क्यापेसिटी अफ ट्रान्जिस्टर सबै ट्रान्जिस्टरको क्यापेसिटी एउटा हुन्छ भन्ने छैन है कुनैले 100 भ्याकुम ट्युब बराबर गर्ला कुनैले 1000 गर्ला कुनैले 400-500 बराबर गर्ला तर एउटा ट्रान्जिस्टर युज गर्नु भनेको धेरैवटा भ्याकुम ट्युबले गर्ने काम बराबर चाहिँ गर्न सक्थ्यो त्यस कारणले यसलाई यसले गर्दाखेरि हाम्रो कम्प्युटर सानो हुने भयो फास्ट हुने भयो र त्यति मात्र होइन सानो र फास्ट हुँदा पनि हाम्रो प्राइस चाहिँ सस्तो पर्न गयो क्या किनकि बनाउनको लागि हाम्रो थोरै मेटेरियलहरू थोरै फलामहरू हाम्रो युज हुने भयो र यति बेलासम्म पनि हाम्रो पन्च कार्ड नै युज भएको थियो है होइन र बिस्तारै हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ बिजनेसतिर इन्डस्ट्रीतिर होइन कमर्सियल अर्गनाइजेसनहरूले चाहिँ युज गर्न थाले जस्तो हाम्रो एक्जाम्पलमा धेरै कम्प्युटरहरू छन् यी सबै कम्प्युटरमा हाम्रो यो ट्रान्जिस्टर युज भएको थियो हुन त अहिलेको कम्प्युटरमा पनि ट्रान्जिस्टर युज भइरहेको हुन्छ कुनै कुनै ठाउँमा अर्को चाहिँ हाम्रो अब सेकेन्ड जेनेरेसन कम्प्युटरको फाइदा र बेफाइदाका कुराहरू है यो कपीमा सार्दा चाहिँ एकदमै बेस्ट हुन्थ्यो तपाईँहरूको इच्छा यी कुराहरू चाहिँ मैले गरिसकेको छु है
ट्रान्जिस्टरको साइज सानो हुन्छ, त्यस कारण हाम्रो साइज चाहिँ घटेर जान्छ। त्यति मात्र होइन, एउटा ट्रान्जिस्टरले एकभन्दा बढी भ्याकुम ट्युब बराबर काम गर्छ क्या। अब एक इन्चीको ट्रान्जिस्टरले एउटा रुमभरि भएको भ्याकुम ट्युब बराबर काम गरिदिएपछि साइज घटेन त। अब पाँचवटा ट्रान्जिस्टर युज गरिदियो भनेदेखि पाँचवटा रुमको जति स्पेस बच्छ क्या, त्यसरी काम भइरहेछ त साइज घटिहाल्छ नि। अब इलेक्ट्रिक कम्पोनेन्ट नै हाम्रो थोरै भएपछि एनर्जी पनि थोरै लिने भयो र हिट पनि हाम्रो फर्स्ट जेनेरेसनभन्दा चाहिँ थोरै फाल्ने भयो। है पञ्च कारकै कुराहरू छन् ल, ठिक छ। कम्प्याटिबल भयो एडभान्टेजमा, पुरानै हाम्रो इनपुट आउटपुट सिस्टम हाम्रो नयाँमा पनि अप्लाई हुने भयो, प्राइस पनि घट्यो, स्पिड पनि हाम्रो बढेर गयो। तर बेफाइदा के छ त, साइज घटे पनि होइन थोरै हिट फाले पनि कुलिङ सिस्टम चाहिँ चाहिन्थ्यो है, कुलिङ सिस्टम चाहिन्थ्यो, नत्र हाम्रो यो सेकेन्ड जेनेरेसन भएको कम्प्युटर भएको रुममा छिर्नै गाह्रो हुने क्या। सँगसँगै हाम्रो बेफाइदा के छ त, एकदम कन्स्ट्यान्ट होइन पेरियोडिक मेन्टेनेन्स चाहिँ चाहिन्थ्यो है, र पर्सनल युजको लागि थिएन। अर्थात् एउटा मान्छेले म किन्छु भन्दाखेरि किन्न सक्दैन थियो, एकदमै महँगो हुने है, ठुल्ठुलो कम्पनीले मात्र अफोर्ड गर्न सक्थ्यो। अर्को आउँछ हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटर, जसको हाम्रो एज रहेको छ 1965 to 1975। थर्ड जेनेरेसनमा हाम्रो मेनली कुन टेक्नोलोजी इन्ट्रोड्युस गरिएको छ त, हाम्रो आइसी भन्ने टेक्नोलोजी वा आइसी भन्ने चिप छ नि हाम्रो, जुन एज अ इन्टिग्रेटेड चिप भन्छौँ कम्प्युटरमा, हाम्रो यो आइसी चाहिँ युज भएको थियो, जसले चाहिँ हाम्रो कम्प्युटरको साइजलाई चाहिँ एकदमै धेरै घटायो है, र साइज पनि हाम्रो बढायो, हाम्रो स्पिड बढाएको हो साइज होइन। म चाहिँ थोरै पानी खान्छु है, तपाईँहरू पनि पानी खाँदै गर्नुहोला होइन। यहाँ एज अ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ, हाम्रो PDP-8 छ, PDP-11, ICL-2900, यी सबै हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटर हुन्। र कतिजनामा मिसकन्सेप्सन के हुन्छ कि ट्रान्जिस्टर र आइसीको साइज कम्पेयर गर्दाखेरि आइसी ठुलो ट्रान्जिस्टर सानो हुन्छ, तैपनि साइज कसरी घटायो त, हो यो क्वेसन चाहिँ आउँछ है। माने हाम्रो यो आइसी ट्रान्जिस्टरभन्दा ठुलो छ, तर एउटा आइसीले कतिवटा ट्रान्जिस्टर बराबर काम गर्न सक्छ त, हजारौँ ट्रान्जिस्टरले गर्ने काम एउटा आइसीले गर्न सक्छ क्या। अब हजारवटा आइसीको कम्पेरिजनमा एउटा आइसी त सानो भयो कि भएन, भयो नि होइन। सँगसँगै हाम्रो इलेक्ट्रिसिटी वा एनर्जीको सेभिङ पनि त भयो नि, अघि हजारजनालाई हामीले इलेक्ट्रिसिटी दिनु परिरहेको थियो हजारवटा चिपलाई, अहिले एउटालाई मात्र दिन्छौँ नि, अभियस हो इलेक्ट्रिसिटी त हाम्रो थोरै कन्ज्युम हुने भयो होइन, त्यस कारण सस्तो छ, फास्ट रिलायबल छ होइन, साइज घटेर आयो हाम्रो। अर्को मेजर फाइदा भनेको चाहिँ यसमा स्टोरेज क्यापेसिटी हाम्रो कम्प्युटरको वात्तै बढ्यो क्या। योभन्दा प्रिभियसमा चाहिँ हाम्रो 1 KB, 2 KB, MBहरूमा हुन्थ्यो स्टोरेज क्यापेसिटी, तर थर्ड जेनेरेसन अफ कम्प्युटरमा चाहिँ हाम्रो स्टोरेज क्यापेसिटी यसरी बढ्यो कि हामीले GBमा डाटाहरू स्टोर गर्न थाल्यौँ क्या। यो चाहिँ कुरा नयाँ थियो। अर्को नयाँ कुरा यसमा हाम्रो के छ त, पञ्च कार्डको ठाउँमा हामीले माउस र किबोर्ड पनि युज गर्न सक्थ्यौँ एज अ इनपुट। अब फाइदा भयो नि, अब पञ्च कार्डमा कहाँ त्यो कार्डमा प्वाल गर्दै अनि कति टाइम लाग्थ्यो हाम्रो, एकदम स्लो हुने क्या। तर हाम्रो थर्ड जेनेरेसनमा माउस र किबोर्ड युज गरियो, जुन हामीलाई एकदमै मनपर्ने इनपुट डिभाइस हो। र अर्को हाम्रो नयाँ कुरा पनि इम्प्लिमेन्ट गरियो है, यति तिनवटा कुरा चाहिँ नयाँ थियो है हाम्रो थर्ड जेनेरेसनमा। यसमा हाम्रो अपरेटिङ सिस्टमको कुराहरू पनि राखिएको थियो क्या। अर्थात् चाहिँ योभन्दा पहिलेको कम्प्युटरहरूमा हाम्रो एउटा कम्प्युटरमा चल्ने सफ्टवेयर अर्कोमा नचल्ने, एउटा चलाउने मान्छेलाई अर्को चलाउन नहुने, त्यस्तो केसहरू थियो क्या। तर थर्ड जेनेरेसनदेखि चाहिँ के भयो त, हाम्रो अपरेटिङ सिस्टम भएको कारणले एउटा कम्प्युटरमा चल्ने कुराहरू अर्कोमा चल्ने भयो, कम्पेटिबिलिटीको इस्यु चाहिँ कम चाहिँ भयो है। 100% हट्यो भनेर त भन्दिनँ, तर धेरै हदसम्म चाहिँ घटेर आयो है। ल, यति कुरा हामीलाई जान्नुपर्छ। स्पिडका कुरा चाहिँ न्यानो सेकेन्डमा आयो, यो कुनै ठुलो कुरा भएन। अर्को चाहिँ हाम्रो बेफाइदाका कुराहरू, बेफाइदा पनि जानिराख्न जरुरी छ है। आइसी चिपहरूलाई चाहिँ हाम्रो मेन्टेन गर्न एकदमै गाह्रो हुने क्या। यसमा केही प्रब्लम आयो नि, अब यसलाई त हामीले ठिक गर्नु पऱ्यो होइन,
त्यसको लागि एकदमै गाह्रो हुने होइन, र बनाउ हाम्रो मेन्टेन गर्न होइन, रिपेयर गर्न होइन, सुरुमा नयाँ आइसी बनाउने बेला पनि एकदमै गाह्रो हुने क्या, किनकि सानो सानो सर्किट हुन्थ्यो, सानो सानो लाइन हुन्थ्यो होइन, मान्छेको हातमा त थोरै पनि सानो 1 mm हल्लिँदा पनि हाम्रो मिस्टेक हुने हुन्थ्यो क्या। त्यस कारण हाम्रो यो आइसी बनाउनुको लागि एकदमै हाई एक्युरेसी भएको सोफिस्टिकेटेड टेक्नोलोजी चाहिन्थ्यो है, र यसमा पनि हाम्रो एयर कन्डिसन चाहिँ चाहिन्थ्यो है। माने अरू कम्प्युटरभन्दा एकदमै थोरै हिट फाल्थ्यो, त्यही पनि तातेपछि चाहिँ चलाउन एकदमै गाह्रो हुने क्या, यसमा पनि हाम्रो एयर कन्डिसन चाहिँ चाहिने कुरा थियो। त्यसै गरी आउँछ हाम्रो फोर्थ जेनेरेसन, यहाँबाट चाहिँ हाम्रो लगभग कम्प्युटरको पुरै हाम्रो नक्सै चेन्ज भएको है। हुन त मेन चाहिँ हाम्रो थर्डमा भएको हो, तर हाम्रो पपुलर चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटरबाट चाहिँ एकदमै पपुलर हुन थाल्यो कम्प्युटर। हाम्रो मान्छेहरूले पर्सनल युजको लागि, फिल्म हेर्नको लागि, गीत हेर्नको लागि पनि किन्न थाल्यो क्या होइन। ल अब फोर्थ जेनेरेसनमा हाम्रो मेजर टेक्नोलोजी केमा चेन्ज आयो त, माइक्रो प्रोसेसर इन्ट्रोड्युस गरियो। फेरि यसो नसोच्नु होला, ट्रान्जिस्टर युज गरिएन होइन, आइसी युज गरिएन, त्यस्तो नसोच्नु होला है। हाम्रो नयाँ नयाँ कम्प्युटरहरूमा पनि ट्रान्जिस्टर र आइसी युज भएको हुन्छ है, यो कुरा नबिर्सिनु होला। तर हाम्रो प्रोसेसरको लागि मात्र के गरियो त, हाम्रो माइक्रो प्रोसेसर युज गरियो, एज अ सिपियु हाम्रो माइक्रो प्रोसेसरलाई युज गरियो, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। अब i5, i7, i9 त्यो डजन्ट म्याटर, ती सबै हाम्रो फोर्थ जेनेरेसनकै प्रोडक्टहरू हुन्। र यही प्रोसेसरले हामीले यसलाई कमनली के भनिरहेको हुन्छौँ त, एज अ सिपियु भनिरहेको हुन्छौँ, ठिक छ। ल र हाम्रो यो प्रोसेसरको केही मोडलहरू छन्, यो याद गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, अब रटेर केही हुने होइन। ल अर्को चाहिँ हाम्रो एडभान्टेज र डिसएडभान्टेज भयो होइन। अब सिधा कुरा हेर्नु होला है, हरेक कुराको आफ्नो फाइदा हुन्छ र बेफाइदा हुन्छ, कुनै पनि प्रोडक्टको 100% फाइदा हुन्छ भन्ने चाहिँ छैन है, त्यस्तो कहिले नसोच्नु होला। चाहे सामान होस् वा मान्छे, कसैको 100% फाइदा हुँदै हुँदैन, केही न केही घाटाको कुराहरू हुन्छन् हुन्छन् है, यो कुरा मान्नुहोस् या नमान्नुहोस् होइन, तपाईँको मर्जी होइन, तर हुन चाहिँ हुन्छ है। र यो साइजको कुरा चाहिँ मैले गरिराख्न जरुरी छैन है, जति नयाँ जेनेरेसन आउँछ नि कम्प्युटरको साइज हाम्रो उत्तिकै घट्दै आउँछ है, यो कुरा माइन्डमै राख्नु होला। तात्न चाहिँ हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटर पनि तात्थ्यो, तर यसको तात्ने कुरा हाम्रो नेग्लिजिबल थियो क्या, वा हामीले नमान्दा पनि हुन्थ्यो। जस्तो हाम्रो कम्प्युटर के तात्दैन र मोबाइल पनि तात्छ, तर चलाइरहेको हुन्छौँ क्या, ताते पनि चलाउन सकिन्छ होइन, छुन सकिन्छ, काम गरिरहेको हुन्छ क्या। त्यस कारण यसको हिट चाहिँ हाम्रो नेग्लिजिबल छ, र यसमा आफै हाम्रो कुलिङ सिस्टम फ्यानहरू दिएको हुन्छ, ठुल्ठुलो एसी नै चाहिन्छ भन्ने छैन क्या, यसकै फ्यानले पनि यसको तातेको कुराहरू चाहिँ चिसो पार्न सक्छ। साइज घटिहाल्यो, यो ठुलो कुरा भएन, मेन्टेनेन्स पनि एकदमै थोरै चाहिने क्या, एकचोटि बनाइसकेपछि कति महिना कति वर्ष बनाउनु पर्दैन होइन। ल यी कुराहरू छन्, सँगसँगै हाम्रो हाई लेभल ल्याङ्ग्वेजको पनि कुराहरू इन्ट्रोड्युस गरियो, सीका, जाभाका, पाइथनको कुराहरू पनि हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ सपोर्ट गर्न थालेर है। अर्को चाहिँ हाम्रो बेफाइदाका कुराहरू, बेफाइदाका कुराहरू पढ्नु होला, एकदमै सजिलो छ। माइक्रो प्रोसेसरको डिजाइन हाम्रो एकदमै कम्प्लेक्स हुने क्या, एकदम मसिनो मसिनो लाइन हुने क्या, हाम्रो आँखाले पनि नहेर्ने लाइनहरू हुन्छ क्या, त्यस्तो बनाउनुको लागि हाम्रो डिजाइन पनि एकदम कम्प्लेक्स हुने होइन। र सँगसँगै हाम्रो डिजाइन गाह्रो भइसकेपछि त्यसलाई बनाउनुको लागि पनि एडभान्स टेक्नोलोजी चाहियो होइन, र आइसीभन्दा पनि एडभान्स थियो यसको डिजाइनहरू, एकदमै कम्प्लेक्स थियो। र मैले पहिले भनेको छु, हाम्रो यो फोर्थ जेनेरेसन अफ कम्प्युटरबाट चाहिँ आइसी हटाइएको थिएन है, माने कमै युज गरिएको थियो इन कम्पेरिजन टु थर्ड जेनेरेसन, तर आइसिएसमा पनि भएको कारणले यो आइसीहरू चाहिँ हाम्रो एकदम तात्ने हुन्थ्यो, र यसैलाई पनि हाम्रो सेल आउनुको लागि कुलिङ सिस्टमहरू धेरै दिएको हुन्छ हाम्रो कम्प्युटरमा होइन, फ्यान हेर्नु भएको छ, लिक्विड कुलिङ छ, थर्मल कुलिङ छ होइन। र एज अ लास्टमा हेर्न सक्नुहुन्छ हाम्रो फिफ्थ जेनेरेसन अफ कम्प्युटर छन्, र जुन अहिले हामी युज गरिरहेछौँ नि सायद हेरेरलाई आइडिया छैन, यी हाम्रो फोर्थ र फिफ्थ दुवै कम्प्युटरको कम्बिनेसन हो क्या, कसैले फोर्थ युज गर्नुभयो होला, कसैले फिफ्थ, डजन्ट म्याटर। ल र फिफ्थ जेनेरेसनमा हाम्रो मेनली के कुरामा फोकस गरियो त, हाम्रो एआईलाई फोकस गरेर चाहिँ कम्प्युटरहरू बनाइयो क्या।
कम्प्युटरहरू चाहिँ नन इन्टेलिजेन्ट थियो है फोर्थ जेनेरेसनसम्म. फिफ्थ जेनेरेसनदेखि चाहिँ हाम्रो इन्टेलिजेन्ट कम्प्युटरहरू बनाइयो क्या. अर्थात् कम्प्युटरले पनि मान्छे जस्तो सोच्न सक्छ, मान्छे जस्तो काम गर्न सक्छ. ती कुराहरूलाई चाहिँ इमेजिन गरेर, ती कुराहरूलाई ध्यानमा राखेर चाहिँ हाम्रो बनाइएको कम्प्युटरहरू हुन् है. र यसमा हाम्रो प्यारलल प्रोसेसिङ, मल्टिपल पाइपलाइन, मल्टिपल प्रोसेसरको कुरा हुन्छ. जुन तपाईँहरूले डिबल कोर, अक्टा कोर, क्वाड कोर भन्नुहुन्छ नि, त्यहाँ के हो त एउटा मात्र प्रोसेसर होइन, एकभन्दा बढी प्रोसेसर छ क्या. ती सबै हाम्रो फिफ्थ जेनेरेसन अफ कम्प्युटर हुन्, जुन हाम्रोले नोटबुक छ, पोर्टेबल कम्प्युटरहरू, ल्यापटपहरू छन् होइन, ती सबै कुराहरू पर्छन्, जसमा हाम्रो युएलएसआई युज भएको हुन्छ र हाम्रो केही मोडेलहरू हेर्न सक्नुहुन्छ है. सुरुमा चाहिँ पेन्टियम खुब चलाएको थियो हाम्रो फिफ्थ जेनेरेसनमा. बिस्तारै बिस्तारै हाम्रो आइबिएमको नोटबुक, ड्युअल कोर, क्वाड कोर, अक्टा कोरहरू पनि धेरै नै युज हुन थाले. र केही हाम्रो एडभान्टेज र डिसएडभान्टेज हेरिहाल्नु होला है. गाह्रो फेरि केही पनि गाह्रो छैन. एडभान्टेजमा फाइदा के भयो त, त्यही त, फास्ट भयो, भरपर्दो भयो. र फिफ्थ जेनेरेसनमा सबैभन्दा बेस्ट कुरा के छ कि साइजमा फोकस गरिएन क्या. योभन्दा पहिले चाहिँ साइज घटाउने कुरामा फोकस गरिएको थियो, तर फिफ्थ जेनेरेसनमा साइजमा फोकस गरिएन क्या. किनकि सबैले भन्न थाले साइज त घटाएर जति पनि सानो गर्न सकिन्छ, बढाएर जति पनि ठुलो गर्न सकिन्छ भन्ने कुरा फिफ्थ जेनेरेसनमा थाहा पाइयो क्या. तर के गरी यसमा चाहिँ साइजलाई म्याटर नगरेर फिचरहरूमा ध्यान दिन थाले क्या. साइज त फरक फरक हुन्छन् कम्प्युटरको, कुनै ठुलो सानो हुन्छ, तर यसमा चाहिँ हाम्रो नयाँ नयाँ फिचरहरूको बारेमा चाहिँ ध्यान दिन थालियो. अर्को हाम्रो फाइदा भनेको चाहिँ युजर फ्रेन्डली हुन थाल्यो क्या. होइन, मान्छेलाई चलाउन एकदमै सजिलो हुन्छ अहिलेको मोबाइलहरू, कम्प्युटरहरू. पुरानो पुरानो दियो भनेदेखि एकदमै गाह्रो हुन्थ्यो. अहिलेको मोबाइलहरू त बच्चाहरूले पनि चलाउँछन्, त्यो बच्चाहरू इन्टेलिजेन्ट भएको होइन है. कम्प्युटर बनाउने मान्छे र कम्प्युटर सफ्टवेयर बनाउने मान्छेलाई चाहिँ क्रेडिट जान्छ है, किनकि उहाँले हाम्रो सजिलो बनाइदिनु भएको हो क्या. बच्चाहरू इन्टेलिजेन्ट भएको होइन है, यो कुरा दिमागमा जाओस्. हुन त इन्टेलिजेन्ट पनि छन्, धेरै इन्टेलिजेन्ट छन्, धेरै चलाइरहेछन्, आफै चलाएर पनि जाइरहन्छन्, तर त्यसमा हाम्रो बच्चाहरूको क्रिएटिभिटी भन्दा पनि हाम्रो ओल्ड जेनेरेसनको एकदमै धेरै मेहनत छ है. हामीले उहाँहरूलाई चाहिँ एकदमै क्रेडिट दिनुपर्ने हुन्छ, किनकि हाम्रो न्यू जेनेरेसनलाई चाहिँ कम्प्युटर बनाऊ भन्यो भनेदेखि बनाउनै सक्दैनन् क्या, किनकि उहाँहरूको मेहनत त होइन नि. मसले कसरी नेगेटिभली भन्न खोजा चाहिँ होइन है, एज अ पोजिटिभ लिनु होला. म नि आफू एज अ न्यू जेनेरेसन हो होइन, म पनि खासै पुरानो जेनेरेसन चाहिँ होइन है. तर हामीले चाहिँ पुरानो जेनेरेसनको मेहनतलाई चाहिँ रिस्पेक्ट गर्नुपर्ने हुन्छ, किनकि उहाँले कम्प्युटर नबनाएको भए हामीले बनाउन सक्छौँ त. अहिले पनि कम्प्युटर चलाउने मान्छेले नयाँ कम्प्युटर डिजाइन गर भन्यो भनेदेखि उसले बनाउनै सक्दैन क्या, तर चलाउन चाहिँ सक्छ. त्यो फ्रेन्डली हुनुको क्रेडिट हाम्रो सफ्टवेयर बनाउने मान्छे, र सबैभन्दा बेस्ट क्रेडिट भनेको हाम्रो हार्डवेयर डिजाइन गर्ने र हार्डवेयर म्यानुफ्याक्चर गर्ने कम्पनीले जान्छ है. सफ्टवेयर भनेको एकदम सजिलो पार्छ, म तपाईँहरूलाई पनि सिकाउने छु सफ्टवेयर डिजाइनिङ, केही गाह्रो छैन है. र डिसएडभान्टेजमा आउँछ हाम्रो यिनीहरूलाई चाहिँ एकदम लोअर लेभल ल्याङ्ग्वेजहरू चाहिने भयो क्या. होइन, किनकि हाम्रो लगभग फिफ्थ जेनेरेसन अफ कम्प्युटरले चाहिँ नेचुरल ल्याङ्ग्वेजमै काम गरिन्छ. अब त्यसलाई कन्भर्ट गर्दा गर्दै गर्दा गर्दै हामीले चाहिँ एकदम लो लेभलमा जानुपर्ने हुन्छ होइन. त्यसको लागि चाहिँ हामीलाई एकदमै गाह्रो हुने क्या. ट्रान्सलेसन धेरै गर्दा गर्दै हाम्रो लो लेभलमा जानुपर्ने हुन्छ, र लो लेभलमा पुग्ने बेला चाहिँ मिनिङहरू चाहिँ हाम्रो डिफ्रेन्ट हुनु भएन है, त्यस्तो तरिकाले गर्नुपर्ने हुन्छ. अर्को बेफाइदा छ कि फिफ्थ जेनेरेसन कम्प्युटर चाहिँ इन्टेलिजेन्ट भयो, तर मान्छेको दिमाग चाहिँ एकदम डल के डुम होइन, एकदम कामै नलाग्ने होइन, पुरै सोच्नै नसक्ने भयो क्या. पाँच र पाँच जोड्नको लागि पनि क्यालकुलेटर थिच्न थाले, त्यस्तो दिन आयो क्या. मान्छेले आफ्नो दिमाग चलाउनै छोड्यो भन्न खोजिएको चाहिँ हो है. ल, हामीले एक एकै कुरा पढ्यौँ त, जेनेरेसन अफ कम्प्युटरसम्म चाहिँ हामीले पढ्यौँ है. नेक्स्ट भिडियोमा हामी टाइप्स अफ कम्प्युटर पढ्नेछौँ. ल, आई होप तपाईँहरूलाई कुनै पनि कुरामा कन्फ्युजन छैन. कन्फ्युजन भएको टपिकहरू सिधा कमेन्ट गर्नु होला है, नलजाउनु होला, नडराउनु होला, ठिक छ. अर्को भनेको हाम्रो यहाँनिर पढेको कुराहरू चाहिँ म थोरै रिभिजन गरिदिन्छु है. आज हामीले मेनली हिस्ट्री अफ कम्प्युटर पढ्यौँ, अर्को हामीले जेनेरेसन अफ कम्प्युटर, अर्थात् कसरी हाम्रो क्यालकुलेटरहरू सुरुमा बनाइएको थियो, त्यसै क्यालकुलेटरलाई कसरी बिस्तारै बिस्तारै चेन्ज गर्दा गर्दै कम्प्युटर बनाइयो, ती कुराहरू जान्यौँ. र अर्को हाम्रो जेनेरेसन अफ कम्प्युटर,
कसरी नयाँ नयाँ कम्प्युटर बन्यो त, के कुरामा इम्प्रुभमेन्ट गरियो, के कुराले गर्दाखेरि साइज घट्यो, प्राइस घट्यो, होइन पावरफुल हुँदै आयो त, ती सबै कुरा हामीले जानिसकेका छौँ भाइ। र जानुभन्दा अगाडि सानो रिक्वेस्ट छ, प्लिज हामीलाई सपोर्ट गर्नुहोला। सपोर्ट गर्नको लागि तपाईँहरूसँग भएको बुकहरू हामीलाई डोनेट गर्न सक्नुहुन्छ। बुक नोट छैन भनेदेखि आफूले जानेको कुराहरू सिकाएर पनि न्यू जेनेरेसनलाई हेल्प गर्न सक्नुहुन्छ है। हामीलाई पर्सनल्ली हेल्प चाहिएको छैन कसैको, प्लिज न्यू जेनेरेसनलाई हेल्प गर्नुहोला है। भिडियो बनाएर हामीलाई दिन सक्नुहुन्न भनेदेखि आफ्नै च्यानलमा बनाउनु होला। तर एउटा कुरा छ क्या, अब हजारजनाले एउटा एउटा च्यानल बनाएर के गर्ने त, सबैजनाले आफ्नो घरमा पोखरी खनेर के गर्ने क्या, के गरौँ त, सबैले मिलेर एउटा गाउँकै पोखरी खोलौँ, एउटा देशकै पोखरी खोलौँ, अनि सबैले पानी त्यहाँ हालौँ क्या, अर्थात् सबैले एउटा च्यानल बनाऊँ अनि सबैको भिडियो त्यहाँ राखौँ क्या। एउटा एउटा बनाएर कामै छैन नि, त्यसले केही पनि चेन्ज हुनेवाला छैन है। ल हस्त, धन्यवाद। र प्लिज मेरो कुराहरूलाई चाहिँ एज अ पोजिटिभले लिनुहोला, र के कुरा नराम्रो लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्न सक्नुहुन्छ है। वी एप्रिसिएट बोथ, हामीले नेगेटिभ र पोजिटिभ दुवै कुरामा चाहिँ फोकस गरिरहेछौँ है।